छँदै छैन, हुँदै नभएको कुरा प्रधानमन्त्रीले गर्ने, त्यसलाई राष्ट्रपतिले मान्ने, मान्छे पनि उही, गफ पनि उही, नाम पनि उही, नेता पनि उही, त्यो बेला अवस्था पनि उही, त्यो बेला पनि झगडाको कुरा होइन। कुन परिवारमा जन्मियो, कसको घरमा जन्मियो, कति कमाउनेका जन्मियो, कुन जातको, कुन भाषाको, कुन बोल्नेमा जन्मियो भन्ने आधारमा एउटा मान्छेको भविष्य वा जीवन निर्धारण हुनुहुन्न। यदि हुन्छ भनेदेखि भने यो समानता होइन, समानता नभएको कुरा डेमोक्रेसी हुन्न। त्यो म त सडकमा हिँडेको राष्ट्रपति कल्पना गरेको हो। मतलब आम नागरिकको हाइएस्ट अफिसमा बसेको मान्छे भनेको चाहिँ मैले त्यो राजाको कपी गर्न खोज्ने, त्यो हाइएस्ट अफिसमा बस्ने मान्छे खोजेकै होइन। यसरी सोचेर बनाएको राष्ट्रपतिको संस्थाको व्यक्ति एकातिर त्यो राष्ट्रिय ठाँटबाँटको त्यो गर्न पनि जान्दैन, फेरि आउँदैन नि त होइन। त्यो ढर्रा होइन, त्यो राजा जस्तै हिँड्नुपर्ने, राजा जस्तै बोल्नुपर्ने, राजा जस्तै खानुपर्ने, एकातिर त्यो प्रधानमन्त्रीले भने जस्तो चाहिँ है जिनार गर्नुपर्ने, नजर गर्नुपर्ने, एकातिर त्यो सम्झे अप्ठ्यारो। राष्ट्रपतिको संस्था बनिसकेपछि नबन्ने बेलासम्म सङ्घर्ष गरेर राख्ने, राजनीतिक दललाई राजनीतिक दल जस्तो बनाउने, प्रधानमन्त्रीलाई प्रधानमन्त्री जस्तो बनाउने, जो जस्तो हुनुपर्ने हो त्यो नभएकोले नै अप्ठ्यारो भएको। नमस्कार फेरि पनि नमस्कार गर्न चाहन्छु। आइरिस मिडियाको प्रस्तुति कार्यक्रम द फ्राइडे सो हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकहरूमा म कार्यक्रम सञ्चालक लक्ष्मण औचालको तर्फबाट। आदरणीय दर्शकवृन्द, आज हामी नियमितभन्दा अलिक फरक अनि भिन्न सेटमा छौँ। आज हामी विशेष गरेर राजनीतिक गफका सँगसँगै रमाइलो कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापा। आउनुहोस्, कति पनि ढिला नगरी उहाँलाई स्वागत गरौँ। गगनजी, स्वागत छ यहाँलाई कार्यक्रममा। आराम हुनुहुन्छ? संसद विघटन पछिको जुन दिनचर्या, जुन अवस्थामा कतिको परिवर्तन भइरहेछ तपाईँको दैनिकमा, के कस्तो चर्चा कस्तो छ पहिलाको र अहिलेको? संसद विघटन नहुँदा पनि करिब 6 महिनादेखि संसदको बैठक थिएन। तर त्यो दिन चाहिँ केसँग मिलेको छ भने करिब गत वर्षको चैतदेखि लकडाउनले गर्दा काठमाडौँ अलिक खुला भयो भने काठमाडौँभन्दा बाहिर जाने चाहिँ ठ्याप्पै बन्द भएको थियो। मङ्सिरको कति 29 गते होला, मङ्सिर 29 गते पहिलो कार्यक्रम भएको हाम्रो धनगढीमा। त्यसको पुस 5 गतेको संसद विघटन भइहाल्यो। त्यसपछि काठमाडौँ धेरै जसो म काठमाडौँ बाहिरको सार्वजनिक कार्यक्रमहरूमा छु। संयोग मिल्यो, ठ्याक्कै हाम्रो काठमाडौँ बाहिर जाने कार्यक्रमहरू पनि सुरु भयो, संसद विघटन भयो। त्यस पछाडि लगातार सार्वजनिक कार्यक्रमहरूमा जाने अवस्था भयो। त्यो चाहिँ करिब 8-9 महिनादेखि काठमाडौँ बाहिर नगएको, बाहिरको कार्यक्रमहरू एटेन्ड नगरेको, अहिले एकैपटक। त्यसैले पहिलाको भन्दा त कम्प्लिटली फरक भयो। अहिले त अब राजनीतिक माहौल पनि तातिरहेको छ होइन? के यो तपाईँहरूलाई पहिले नै प्रि इन्फर्मेसन केही जानकारी केही कतैबाट थियो यो संसद विघटन हुँदैछ भन्ने? यो चलखेल हुनभन्दा पहिला कहिलेकाहीँ पत्रपत्रिकाहरूमा कसैले लेखेको, कसैले सामाजिक सञ्जालहरूमा लेखेकोहरू पढ्थेँ। तर अब त्यो संविधानमा संसद विघटन गर्न पाउने कुरा कहीँ कतै त्यसको एउटा सम्भावना कहीँ कतै नलेखेको हुनाले सबै मलाई हावादारी लाग्थ्यो। छँदै छैन, हुँदै नभएको कुरा प्रधानमन्त्रीले गर्ने, त्यसलाई राष्ट्रपतिले मान्ने, अनि अदालतमा यत्रो दिनसम्म बहस चल्ने, अनि त्यो साँच्चीकै सदर होला कि भनेको जस्तो हुने भन्ने कुरा त म त्यो संविधान पनि फेरि त्यो मस्यौदा समितिकै सदस्य लेखेर आएको मान्छे मध्ये हामी थोरै थियौँ त्यो कमिटीमा। म त्यो कमिटीको मेम्बर हो। लामो छलफल भएको छ हामीले यस्तोमा हाउस डिजल्भ गर्न किन दिनुहुन्न भनेर। त्यसैले मैले त कहिले त्यो कसैले मलाई आएर प्रधानमन्त्रीले यसो भन्नुभयो भनेर मैले सुनेको भनेर हर्षेस माउजूले सुनेको भनेको पनि म पत्याउँदिनँ थिएँ। किनकि इम्पोसिबल कुरा त प्रधानमन्त्रीले कसरी सोच्नु भयो होला र भने जस्तो मैले ठान्थेँ होला। त्यसैले के पनि थाहा थिएन, कल्पनाभन्दा बाहिरको कुरा। अहिले दिनचर्याहरू एकदमै बिजी सेड्युल छ तपाईँको होइन? जब तपाईँ यो दिनभरिको यो राजनीतिक क्रियाकलाप गरिरहनुहुन्छ होइन, एट द एन्ड डेको एन्डमा तपाईँ घर जाँदाको घरको माहौल कस्तो बनिन्छ? यसो म चाहिँ जोइन्ट फ्यामिलीमा म, मेरो बुवा आमा, मेरो कान्छो बुवा अनि मेरो वाइफ, मेरो 2टा छोरी, हामी सँगै बस्छौँ। मेरो परिवारको अरू सदस्य, मेरो दाइ, मेरो 2टा भाइ, मेरो 2जना नेपाल बाहिर बस्छन्। र अब म जुन घरमा जन्मिएको त्यही घरमा बुवाहरूसँग सँगसँगै बस्छु। त्यसले त्यही घरमा यस्तो खालको राजनीतिक आरोह अवरोह, त्यही परिवार, त्यही सेटिङमा बस्न थालेको मेरो यो 20औं वर्ष भयो। त्यसले यस्तो अप्स एन्ड डाउन्स होइन सबै कुराहरू भोगेर आएको त्यही सेटिङमा।
अहिले पहिलाभन्दा अलिकति फरक के कोसिस गरिरहेको छु र मलाई परिवारको सबै सदस्यको पनि त्यसमा साथ छ भने यो कम्पार्टमेन्टलाइज भन्छ नि, रेलको कम्पार्टमेन्टमा बसेको जस्तै एउटा कम्पार्टमेन्टमा बसेपछि त्यसकै हुनु, त्यसबाट निस्केर अर्कोमा छिरेपछि अर्कोको हुनु भनेको जस्तै म घरभित्र छिरिसके पछाडि चाहिँ आई ट्राई माई बेस्ट कि घरभन्दा बाहिरको जति पनि कुराहरू छ, बाहिरको संसार छुट्टै छ त्यसलाई घरमा लिएर जान्न, घरको संसार छुट्टै छ त्यसलाई बाहिर लिएर आउनु एकदम धेरै कोसिस गर्छु। त्यसैले मेरो लागि चाहिँ घर छिरिसके पछाडिको त्यो मेरो अब त्यसको त्यो एक प्रकारले कसैको लागि योग भने जस्तै हो कि त्यो मेरो यो हो, ध्यान एनर्जी आउने होइन। यो सानसानो छोरीहरू छ, म मजाले परिवारलाई समय पनि दिन्छु, हामीहरू मिलेर गर्छौँ सबै कामहरू। त्यसैले मेरो लागि चाहिँ त्यो आफैमा मेरो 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 दिनलाई पूर्ण बनाउने पनि लाइफलाई पूर्ण बनाउने पनि मेरो घर एउटा मेजर कम्पोनेन्ट हो। यो राजनीति क्षेत्रमा जति सक्रिय हुनुभयो त पहिलाका ती विगतका दिनहरू सम्झिँदाखेरि कतिको सहज बन्यो तपाईँलाई राजनीति गर्नको लागि, विद्यार्थी नेतादेखि लिएर अहिलेको नेतृत्व तहमा हुनुहुन्छ होइन? दुईवटा तिनवटा कुराले मलाई अलिकति सजिलो भयो। यो पहिलो सजिलो मलाई मेरो सुरुमा मेरो परिवारको कारणले गर्दा भयो। मेरो बुवा पेसाले इन्जिनियर हुनुहुन्छ, नेपाल सरकारको कर्मचारी हुनुहुन्थ्यो। अनि मेरो बुवा र आमा दुवैजनाले सुरुदेखि नै म विद्यार्थी राजनीतिमा लागेको कुरामा मलाई सँगसँगै इन्जिनियरिङ पढ भन्ने चाहिँ एकदम धेरै ठुलो जोड थियो बुवाको पनि। मेरो बुवा, हामी चारजना दाजुभाइ, बुवालाई अब एउटा मध्यम वर्ग काठमाडौँमा जन्मेको हुर्केको आफ्नो छोराहरू चारजना छोराछोराहरू सबै कि इन्जिनियर बनोस् कि डक्टर बनोस् भन्ने चाहना भनेको एकदम स्वाभाविक हो। समयले हुन पनि मेरो दाइ इन्जिनियर भयो, मेरो भाइ इन्जिनियर भयो, मेरो भाइ डक्टर भयो, अनि म भइनँ। त्यसै सुरुमा यसको पढाइ अनि त्यसपछि यसको आफ्नो भविष्य के गर्ला भन्ने कुराको डर कहिलेकाहीँ अलिअलि त्यसमा एउटा खालको त्यसले चिन्ता त हुने भयो। तर उहाँले सुरुदेखि नै मलाई कहिले पनि रोक्नु भएन। त्यसपछि अलिक अगाडि गरिसकेपछि अब मेरो दाइ अहिले जर्मनीमा बस्छ, मेरो दुईवटा भाइ अमेरिकामा बस्छन्, त्यहीँ प्रोफेसनली उनीहरू त्यहीँ काम गर्छन्। उनीहरूले सधैँभरि के एउटा टाइममा पुगेपछि घरको चिन्ता, अरू सबै कुरा, बाँकी रहेका कुरा, जीवनमा धेरै अरू आफ्ना आवश्यकताहरू हुन्छन्, ती सबै कुरा हाम्रो चिन्ता हो, हाम्रो जिम्मा हो, तैँले आफूले गर्नुपर्ने काम गर भन्ने कुरा हो। यो चाहिँ कहिलेतिर भने तपाईँको 57-58 साल जतिखेर 58-59 साल राजाले शासन लिइसके पछाडि भागदौडको बेला आन्दोलनको बेला विषयहरू थियो। मलाई त्यो बेलामा पनि ठुलो, अहिलेसम्म मेरो दाइ भाइको ठुलो आड भरोसा रह्यो। अनि समयले पछि मेरो अञ्जनासँग विवाह भइसके पछाडि आफै पेसाले चिकित्सक भयो होइन, आफै काम गर्ने, आफ्नो जीवन धान्न सक्ने, चल्न सक्ने सबै प्रोफेसनली भयो। अनि फेरि एउटा राजनीतिक परिवारबाट आएको हुनाले गर्दाखेरि मेरो आफ्नो च्यालेन्जहरू के छ भन्ने कुरा बुझ्ने कुरा पनि भयो। अनि त्यस पछाडि पनि अहिले पनि परिवारको आमाको बुवाको एउटा सधैँ त दाइ भाइको त अहिले पनि छँदैछ। अनि वाइफ पनि त्यसै गरिकन अझ फर्दर आएर मद्दत गर्ने कुरा भइसके पछाडि त्यसले अरू अझै सजिलो बनायो। त्यसैले म जस्तो घरबाट निस्केर अहिले आएँ, मेरो आफ्नो च्यालेन्जेसहरू छ, मेरो आफ्नोहरू छ, त्यसमा चाहिँ मलाई सकारात्मक ढङ्गले एनर्जाइज गर्ने, मद्दत गर्ने, ढाडस दिने त्यो सबै कुराहरू हुन्छ। मेरो अप्ठ्यारोहरू बुझिदिनुहुन्छ। मेरो विचारमा चाहिँ म यो कुराले गर्दा एकदम धेरै लकी भएँ। मलाई जस्तो सहज धेरै अरू साथीहरूलाई भएन। मैले आफूले हेर्दै गर्दा काठमाडौँभन्दा बाहिरबाट आउनुभएको साथीहरूलाई सजिलो भएन, म यहीँको भएकोले सजिलो भयो। मेरो बा आमा, मेरो दाजुभाइको कारणले गर्दा सजिलो भयो, मेरो वाइफको कारणले गर्दा सजिलो भयो। त्यसैले मेरो मेरो कलिग्सहरू भन्दा त मलाई धेरै सजिलो भयो। इनिसियल फेजमा के कुराले गर्दाखेरि चाहिँ तपाईँ यो राजनीतिमा छिर्नुभयो? के कारण थियो जुन कारणले गर्दा अब राजनीतिमै मैले केही गर्नुपर्छ, राजनीतिलाई नै अगाल्नुपर्छ म भन्ने चाहिँ कुन कुराले चाहिँ बढी? बुवाले गाली गरेर यस्तो भयो रमाइलो। म चाहिँ खास सिद्धार्थ बनर्स स्कुलमा पढेको हो। 2046 सालको आन्दोलन हुँदै बेलामा क्लास 9 मा थिएँ। स्कुलमा हामीहरू आन्दोलनमा लाग्यौँ, धेरै जानेर बुझेर लागेको के थाहा थियो। घरमा बुवाहरूको नातेदारहरू, मेरो परिवारको एक्सटेन्डेड फ्यामिलीको सदस्यहरू घरमा आउने जाने सबै कुरा गर्दै गर्दा हाम्रो होल परिवार नेपाली कङ्ग्रेससँग आबद्ध छ, हाम्रो बाजेहरू सबैजना भन्ने थाहा थियो। बुवाहरूको आन्दोलनमा समर्थन छ भन्ने कुरा थाहा थियो, यति थाहा थियो। स्कुलमा मुभमेन्ट भइसकेपछि रमाइलो, विद्यालय बन्द हुने होइन, म अलि पहिलेदेखि अलिकति त्यो फोर फ्रन्टमा आउनु पर्ने, आफै अब अगाडि सर्नुपर्ने खालको नेचर थियो।
आन्दोलन भयो, देखियो, रमाइलो भयो, लाग्यो, खास धेरै जानेर होइन। यसरी चाहिँ सकियो। अनि अघि भनेको जस्तै बुवाको एकदम ठुलो प्रेसर थियो। पढाइ हामीहरूको चाहिँ वनस्थलीमा त्यो बेलामा 50जना स्टुडेन्ट्सहरू छानेर स्पेसल सेक्सन बनाएको हुन्थ्यो। त्यो सेक्सनमा त्यतिखेर अहिलेभन्दा फरक थियो। त्यो बेलामा चाहिँ कतिजना बोर्डमा आयो भन्नुहुन्थ्यो, टप 10मा। त्यो बेलामा बोर्ड फर्स्ट पनि हाम्रै आयो, सेकेन्ड पनि हाम्रै आयो, त्यही ग्रुपबाट आयो। म अलिकति नम्बरले आइनँ होइन। त्यो भनेपछि त्यो हामीहरू सबै हाम्रो क्लासकै आउने हो, त्यो सेक्सन स्पेसल सेक्सनबाटै। त्यो पढाइको लगातार प्रेसर भयो। बुवा त्यो कुरामा खुसी हुनुहुन्न थियो, भनेको जस्तो नम्बर आएन भन्ने कुरा। अनि त्यो बेलामा बिस्तारै बिस्तारै अलिअलि टोलतिर पनि यो पार्टीको राजनीति गर्ने साथीहरूसँग थोरै थोरै सङ्गत बुवाहरूकै कारणले गर्दा थियो, अरू दाइहरूको कारणले गर्दा थियो। अनि एउटा यस्तो बिन्दु भयो कि त्यो बिन्दुमा चाहिँ बाहिर कहीँ पनि जान्न दिने, पढाइको प्रेसर। तर यो नेपाली कङ्ग्रेसमा लागेको दाइहरू अरू साथीहरूले गर्ने प्रचार प्रसारको कार्यक्रममा चाहिँ त्यहाँ गयो भने चाहिँ केही नभन्ने, घरबाट जम्मा एउटा कुरामा निस्कन पाउने। अरूतिर गयो भने त बाको गाली खाने भइहाल्यो। कहाँ गयो भन्दा म चाहिँ यहाँ पोस्टर टाल्न गएको, नारा लाउनु गएको भनेको चाहिँ ल ठिक छ भनेपछि म त्यतातिर जान थालेँ। डेलिबजारमा अफिस थियो, त्यहाँ आउँथेँ, रुखको पोस्टर टाल्यो, कानमा स्टिकर लगायो, नारासारा लगायो, हिँड्यो, माइकिङ साइकिङ गऱ्यो यताउता। त्यसो गर्दा सङ्गत भयो खास चाहिँ। अनि त्यो सङ्गतै नभएको भए, त्यतातिरको त्यो दुनियाँ थाहा नै नभएको भए, अरू त घटना त एउटा घटनाले मात्र धेरै घटनाको श्रृङ्खलाहरू जोडिन्छ होइन। सायद मेरो भित्र कहीँ न कहीँ थियो होला रहर अथवा अरू कुरा थियो होला। तर त्यो बेलाको क्लास 10 त्यसको वरिपरि सकिँदै गर्दाखेरिको जुन एउटा सङ्गत भयो, जस्तो म जस्तो काठमाडौँमै जन्मेको हुर्केको हामीहरूको प्राइभेट स्कुल पढेको मान्छेहरूको त्यो राजनीति गर्ने मान्छेसँग सामने त भेटघाटै भइन्थ्यो कि कहाँ कहाँ त्यो अब त्यो अहिलेको जस्तै त हो नि होइन, त्यता भेटघाटै हुन्थ्यो हाम्रो त्यो। तर मेरो चाहिँ त्यो सङ्गत भयो। त्यो सङ्गतले गर्दा गर्दा बिस्तारै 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 बढ्दै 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 गयो। त्यसपछि म संयुक्त त्रिशुन्द कलेज पुगेपछि अनि त्यो साथीभाइको सर्कलमा हुँदै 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 आएको बेला म कुनै प्लान्ड होइन। अनि एउटा बिन्दुमा पुगेपछि मलाई के लाग्यो भने म राम्रो स्टुडेन्ट थिएँ पढाइको हिसाबले। म त्यो बेलामा काठमाडौँ के अरे नेपालभन्दा बाहिर पढ्न जानुपर्छ भन्ने मैले बुवाको धेरै ठुलो प्रेसर थियो। त्यो सबै कुराहरूको बिचमा चाहिँ मलाई बिस्तारै रस बस्यो। अनि मलाई के लाग्यो भनेदेखि किन नगर्ने, मलाई केही गर्ने कुरा छ, धेरै कुरा गर्ने मन छ भने किन पोलिटिक्सबाट किन नगर्ने भन्ने कुरा भित्रबाट लाग्न थाल्यो। देन आई डिसाइडेड म गर्छु। त्यो विगत र अनि अहिलेको जुन अवस्था छ त्यो सरस्वती नियालेर हेर्दाखेरि आफूले आफूलाई कस्तो पाउनुहुन्छ यो राजनीतिक क्षेत्रमै? दुईटा कुरा छ हेर्नुहोस् होइन। अब मेरो आफ्नो वैयक्तिक अनुभवको हिसाबले मैले जुन जिम्मेवारी निर्वाह गर्न पाएको छु होइन, एउटा राजनीतिक दलको कार्यकर्ता भएर त्यहाँभित्र असीम समर्थन माया पाएको छु। देशैभरि घुम्दै गर्दाखेरि चिनेको नजानेको नचिनेको आफूले नचिनेको ल्याएर लै बाबु तिमीहरूको भर छ है, अब आर्जन गरेको कुरा त्यही त हो नि होइन। अहिले पनि जाने गर्दा अब तिमीहरू अब चलाउनु पर्छ है, अथवा कसैले गाली नै भन्नु न, तिमीहरूको यत्रो भरोसा तिमीहरूले पनि सकेन है। तर एउटा त्यसमा एउटा खालको माया विश्वास मिश्रित कुरा हुन्छ। त्योहरू कुरा सुन्दै गर्दै गर्दाखेरि ए ल है चित्त बुझाउने ठाउँ हुन्छ भने चित्त बुझाउने पनि अरू फर्दर गर्नको लागि एउटा त्यसले एउटा प्रेरणा पनि दिन्छ। तर अर्कोतिर हेऱ्यो भने चाहिँ म यसो हेर्छु 48 सालको बेलामा ठुलो राजनीतिक परिवर्तन भयो। त्यो बेलाको अब हामीहरू जुन उमेरमा थियौँ त्यतिखेर 14-15 वर्षको हुँदै गर्दाखेरि अनि अहिलेको बेलाको सम्झन्छु, तुलना गर्छु होइन। हाम्रो यत्रो टाइम लस भयो, 20औं वर्ष 30औं वर्ष गयो। अहिलेको अब ठ्याक्क यसरी भनौँ न, त्यो बेलाको कुनै पत्रिका र अहिलेको कुनै पत्रिकाको फ्रन्ट पेज राखेर हेऱ्यो भनेदेखि पनि मान्छे पनि उही, गफ पनि उही, नाम पनि उही, नेता पनि उही, त्यो बेला अवस्था पनि उही, त्यो बेला पनि झगडाको अहिले पनि झगडाको कुरा होइन। धेरै केही भएन होइन, थुप्रै कुराहरू भए। तर फन्डामेन्टली हामी चाहिँ जुन एउटा बाटो लिनुपर्ने हो त्यो लिन सकेनौँ भन्ने कुराले चाहिँ नरमाइलो लाग्छ। खास गरी आज 62-63 आन्दोलनमा लागेर हिँडेको मान्छे म। त्यसपछि असाध्यै ठुलो कुरा मान्छेको क्वालिटी अफ लाइफ, अझ खास गरी भुइँ मान्छेको सबैभन्दा तल्लो तहमा रहेको मान्छेको लाइफमा ठुलो चेन्ज आउँछ भन्ने मेरो एउटा आफ्नो अपेक्षा थियो। अनि त्यसपछि अहिले पछिल्लो राजनीतिक घटनाक्रमले अरू थप आक्रोशित पनि निराश पनि बनाएको छ। त्यो खास के कारणले गर्दा भने फेरि एकपटक हामीले पाएको अवसरको गुण नलाग्यो कि फेरि एउटा लामो पोलिटिकल ट्रान्जिसनमा हो। जस्तो मेरो जेनेरेसन गयो नि होइन, 48 सालमा भनेको देखेको, त्यसपछि माओवादी आयो, त्यसपछि राजाको शासन आयो, आन्दोलन भयो,
त्यसपछि 8-10 वर्ष यो मिलाउने त्यो मिलाउने भन्दै गयो। मेरो एजमा जोडेर हेऱ्यो भने त मेरो त 20-22 वर्ष यसमा बित्यो। एउटा मान्छेको 20-22 वर्ष बित्यो भनेको देशको पनि त बित्यो नि त। यो 20-22 वर्ष एकछिन म कहिलेका सम्झन्छु, यो 20-22 वर्ष के पनि नभएको भए यो 20-22 वर्ष बिचमा यो माओवादीको यो आन्दोलन, राजाको षड्यन्त्र, हाम्रो कमजोरी यो के पनि नभएर स्मुथली गएर हामीले सुधार गर्दै गएर चाहिँ हामीले जुन भन्ने गरेको आम मान्छेले भनेको डेभलपमेन्ट भन्नु जे भन्नु त्यो एउटा प्रोग्रेसको बाटोमा हिँड्दै गएको भए होइन आज हामी अर्को लेभलमा हुन्थ्यौँ होला नि त। त्यो कुराले चाहिँ आखिर कहाँनिर चित्त बुझाउने त भनेको जस्तो एउटा छटपटाहट हुन्छ होइन। त्यसैले म चाहिँ खालको एउटा अलमनमा रहिरहेको छु। अनि के कुराले फेरि एउटा प्रेरणा लिन्छु भने होइन अझै गर्न बाँकी छ, कोसिस गर्ने हो, मेरो आफ्नो कर्म म गर्छु, जति सक्छु इमान्दारितापूर्वक गर्छु भन्छु त्यसमै अनि त्यसले प्रेरणा लिन्छु, अगाडि बढ्ने कोसिस गर्छु। त्यो बेला पनि गणतन्त्रको लागि भनेर त्यति धेरै फ्रन्ट लाइनमा उभिएर जुन आन्दोलनहरू भए र तपाईँ पनि त्यसमा एकदमै मुख्यतः संलग्न हुनुभयो र अहिलेको यो व्यवस्था हेर्दाखेरि अस्ति भर्खर पनि तपाईँले जुन एउटा कुरा गर्नुभएको थियो, राष्ट्रपति चाहिँ एउटा केपी ओलीको एउटा ग्रुपको एउटा सदस्य हो र सँगसँगै उहाँलाई पनि एउटा च्यालेन्ज के दिनुभएको थियो भने मसँगै चुनाव लड्न आउनुहोस् भन्ने जस्तो। यो कता कता एउटा अन्तर्विरोध देखिएन, यसले गर्दा गगन थापालाई हामीले कसरी लिने भन्ने पनि एउटा प्रश्न उठ्छ। त्यस्तो होइन, यसरी बुझौँ। जस्तो नेपालमा मोनार्की किन चाहिँदैन अथवा मोनार्की बिनाको शासन व्यवस्था किन चाहिन्छ भनेर भन्ने कुराहरूमा हामी तपाईँले फरक फरक मान्छे लेख्न उभिएको देख्नुहुन्छ। तर किन भन्ने कुरा हाम्रो आफ्नो व्याख्या छ। मलाई मेरो त्यो बेलाको व्याख्या अहिले पनि म कन्सेसन के कुरा दुईवटा कुरा मूलत एउटा नेपालमा चाहिँ डेमोक्रेसी र मोनार्की सँगसँगै जानै सकेन। मोनार्कीलाई हामीले कन्स्टिट्युसन बनाउनै सकेनौँ। संवैधानिक बनायो भनेदेखि भने 2-4-5 वर्षमा के भनेर आउने भयो भने म त संविधानको सीमाभित्र बस्दिनँ, म एक्टिभ हुन्छु भनेर आउने भयो कि त्यो एउटा रोज्नु पऱ्यो, दुइटै रोज्न पाउनु भयो। म दुइटै रोज्छु भनेर नेपाली कङ्ग्रेसले सुरुदेखि भन्यो, असफल भयो। त्यसैले एउटा मैले के रोजेँ, मैले लोकतन्त्र रोजेँ, डेमोक्रेसी रोजेँ, एउटा यो। अनि दोस्रो चाहिँ मलाई आफूलाई के लाग्यो भने मैले कल्पना गरेको नेपालमा चाहिँ एकदम एक लाइनमा कसैले भन्नु भने मैले के भन्छु एज अ पोलिटिसियन भने कुन परिवारमा जन्मिएको, कुन घरमा जन्मिएको, त्यो परिवार कुन ठाउँको नेपालको, कुन जातको, कुन धर्मको, कुन भाषाको, कुन क्लासको, कति कमाउने परिवार हो, त्यसमा जन्मिएको आधारमा एउटा नेपालीको भविष्य निर्धारण हुन्छ मोरलेस। त्यसमा पार्टीगत कतिको एकलाई सकिहाल्छु त्यो मोरलेस होइन। अब यसलाई चेन्ज गर्ने भनेको चाहिँ ठ्याक्कै कहाँ जन्मियो, कुन परिवारमा जन्मियो, कसको घरमा जन्मियो, कति कमाउनेका जन्मियो, कुन जातको, कुन भाषाको, कुन बोल्नेमा जन्मियो भन्ने आधारमा एउटा मान्छेको भविष्य वा जीवन निर्धारण हुनुहुन्न। यदि हुन्छ भनेदेखि भने यो समानता होइन, समानता नभएको कुरा डेमोक्रेसी हुन्न। त्यसैले जुन देशमा परिवारमा जन्मिएको आधारमा एउटा मान्छे राजा हुने, अर्को प्रजा हुने कुरा निर्धारण हुन्छ, प्रारम्भ त्यहीँबाट हुन्छ भन्ने मलाई लाग्यो। अब त्यसैले मैले मेरो त्यो सोचाइबाट म चाहिँ गणतन्त्रको आन्दोलनमा लागेँ। अब मैले म किन अझ बढी आकर्षित हुन्छु, मेरो राइट हो भन्ने लाग्छ भने मैले त्यसरी कल्पना गर्दै गर्दाको गणतन्त्रको नेपालको राष्ट्रपति चाहिँ त्यो म त सडकमा हिँडेको राष्ट्रपति कल्पना गरेको हो। आम नागरिकको हाइएस्ट अफिसमा बसेको मान्छे भनेको चाहिँ मैले त्यो राजाको कपी गर्न खोज्ने त्यो हाइएस्ट अफिसमा बस्ने मान्छे खोजेकै होइन, त्यो प्रतिनिधि खोजेकै होइन। मैले त पूर्व राष्ट्रपति डाक्टर राममोहन यादव साहबलाई घरमा गएर भेटेर के भनेको भने एकपल्टको राष्ट्रपति सधैँको राष्ट्रपति हुनु डाक्टर साहब, तपाईँ हाम्रो राष्ट्रपति हो, तपाईँ महिनामा एकपटक गएर वीर अस्पतालमा बस्दिनुहोस् अथवा जनपुर अस्पतालमा बस्दिनुहोस्, केही गर्नु पर्दैन, सुरक्षा गार्ड बाहिर राख्नुहोस्, ओपिडीमा गएर बसेर 2 जना बिरामी हेरिदिनुहोस्। अनि बल्ल गणतन्त्र भनेको के रहेछ, के को लागि हामी लडेको रहेछौँ, त्यसको फेरि त्यसले रातारात केही कुरा हुने होइन। तर त्यसको सिम्बोलिक, त्यसको अर्थ के रहन्छ, मेसेज के रहन्छ भन्ने कुरा मैले यसरी सोचेँ। हेर्नुहोस्, यसरी सोचेर बनाएको राष्ट्रपतिको संस्थाको व्यक्ति एकातिर त्यो राजनीति ठाँडबाँडको त्यो गर्न पनि जान्दैन, फेरि आउँदैन नि त होइन। त्यो ढर्रा होइन, त्यो राजा जस्तै हिँड्नुपर्ने, राजा जस्तै बोल्नुपर्ने, राजा जस्तै खानुपर्ने, एकातिर त्यो प्रधानमन्त्रीले भने जस्तो चाहिँ है जिनार गर्नुपर्ने, नजर गर्नुपर्ने, एकातिर त्यो सम्झ्यो अप्ठ्यारो। अनि अर्कोतिर चाहिँ यो जुन हामीले एउटा कन्स्टिट्युसनले दिएको रोल अदा गर्नुपर्ने हो त्यो अदा भएन। मैले तपाईँलाई जुन भने नि मोनार्कीसँग दुईवटा कुरा, एउटा एक्टिभ हुन्छ यो
होइन। अनि एउटा चाहिँ यो यसले सोसाइटीलाई समान हुन दिँदैन भनेको, त्यसो ठाउँमा राष्ट्रपति खोजेको, राष्ट्रपति पनि त्यही गर्छ। अब फेरि यसो भनेर यदि कसैले चाहिँ त्यसो भएदेखि त त्योभन्दा बेटर त बरु यही थियो भनेर भन्यो भने नो, त्योभन्दा बेटर भनेको के हो भने राष्ट्रपतिको संस्थालाई राष्ट्रपतिको संस्था जस्तो बनाउने, राष्ट्रपतिको संस्था जस्तो बनिसकेपछि नबन्ने बेलासम्म सङ्घर्ष गरेर राख्ने, राजनीतिक दललाई राजनीतिक दल जस्तो बनाउने, प्रधानमन्त्रीलाई प्रधानमन्त्री जस्तो बनाउने, जो जस्तो हुनुपर्ने हो त्यो नभएकोले नै अप्ठ्यारो भएको हो, कोसिस त्यसमा गर्ने हो जस्तो लाग्छ मलाई। यो यही नै कारणले गर्दा हो त अझै पनि आवाज उठिरहेको छ कि राजतन्त्रको लागि कहीँ कतै ठाउँहरूमा होइन आन्दोलनहरू भइरहेको छ। यसरी हेर्नुहोस्, त्यहाँ म 3 थरी मानिसहरू देख्छु। एउटा जो जतिखेर हामीले नेपाललाई गणतन्त्र बनायौँ त्यो बेलामा पनि त होइन राजै राख्नुपर्छ भनेर राजाको समर्थनमा उभिने, त्यसमा विश्वास गर्ने, आस्था राख्ने मानिसहरू हुनुहुन्छ। उहाँहरूको पनि त राइट छ नि त, हिजो पनि हुनुहुन्थ्यो आज पनि हुनुहुन्छ। त्यो उहाँहरूलाई के हुन्छ, जसरी मलाई मोनार्की नहुँदै गर्दा नेपाललाई राम्रो हुन्छ भन्ने लाग्यो, उहाँलाई मोनार्की हुँदै गर्दा राम्रो हुन्छ भन्ने लाग्यो। उहाँहरूको आफ्नो विचार हो, म उहाँको विचारसँग असहमत छु, मेरोसँग असहमत हुन्छ, तर उहाँहरूको विचार हो एउटा त्यो। दोस्रो एउटा धन्दा चलाउने मान्छेहरू छ है, यो धन्दावालाहरू छ, यो आफ्नो दल चलाउनु पर्यो होइन, आफ्नो चलाउनु पर्यो, यो सुकेनास लागिसकेको पोलिटिसियन्सहरू होइन। बेला बेलामा त्यो आफू पिपुलको बिचमा जान सक्ने एजेन्डा छैन, सङ्गठन छैन, केही छैन, अनि राजाको नाम बजाएर राजालाई पनि तिनीहरू दिक्क लाग्छ जस्तो लाग्छ मलाई बेला बेलामा कि यी बेकार। म उसलाई पनि थाहा छ नि मलाई राजाबाटै केही सञ्चालित भएको मलाई लाग्यो, मलाई मेरो आफ्नो अनुमान त होइन, मलाई के लाग्छ राजालाई बेला दिक्क लाग्छ होला, त्यो बजाएर खाने हुन्छ नि धन्दावाला छ सेकेन्ड बेला बेलामा आउने। अनि सबैभन्दा यो एउटा पोलिटिकल वर्कर भएर चिन्ता गर्नुपर्ने भनेको थर्ड ग्रुपबाट छ, त्यो चाहिँ म नौजवानहरू जो अहिले 16-17 वर्षका छन्, 17-18 वर्षका छन्। अहिले 16-17 वर्षको मान्छे भनेको त कति सालमा जन्मिएको भन्दा तपाईँको 61-62 सालमा जन्मिएको होइन त, अथवा 60 सालमा जन्मिएको। अब 60 सालमा जन्मिएको मान्छेले उसले त 60 सालको बेलामा म हिरासतमा बसेको, मलाई राजद्रोहको मुद्दा लागेको, राजाले मलाई थुनेको होइन, मेरो यहाँ पछि त्यो ढाडमा त्यो इन्ट्रेस्टिङली त्यो पुलिसले हानेको लट्ठीको लामो समयसम्म यस्तो यो दाम थियो कि, म के साथीहरूलाई कहिलेकाहीँ देखाउँथेँ त्यो गफ गर्दाखेरि। मतलब त्यो हामीले गरेको त्यो बेलामा राजाले चलाएको त्यो बेलाको बिजोग होइन, त्यो के पनि नदेखेको मानिसहरू छ नि। अनि त्यसपछि अहिले हामीले चलाएको कुराबाट दिगदार भएको मान्छेहरू छ, त्यस्तो ठुलो फ्रस्ट्रेसन छ। यो नौजवानहरूलाई त उनीहरू राजनीतिक दलसँग रिसाउने कुरा सामान्य हेर्नुहोस्, दलसँग मान्छे रिसाउँछ, दलीय व्यवस्थामा दलसँग रिसाउँछ, दल फेर्छ, नेतासँग रिसाउँछ हेर्नुहोस्, यो नेता फटाको चोर भयो यसलाई फेर्नुपर्छ भन्छ। तर दलीय पद्धति, पार्टी सिस्टम, लिबरल डेमोक्रेसी नै चाहिँदैन भनेर भन्ने ठाउँमा पुग्नु भनेको चाहिँ है, त्यो राजा भनौँ जेसुकै भनोस्, त्यो भनेको चाहिँ यो डेमोक्रेसीमा विश्वास गर्ने मान्छेहरूले चाहिँ वरि गर्नुपर्ने कुरा हो, जुन मेरो लागि चाहिँ वरिको विषय हो। किन यस्तो भइरहेको छ भन्दा हाम्रो सिस्टमले डेलिभर गर्न नसक्दाखेरि उनीहरू वाक्क दिक्क भएका छन्। यङ मान्छे छ, अप्सन खोजेको यस्तो हेर्नुहोस्, यङ मान्छे छ, पहिलाको जस्तो छैन हेर्नुहोस्, मान्छे इन्फर्मेसन छ, सोसियल मिडियाले मान्छेलाई कहाँ पुऱ्याएको छ, संसार मान्छेले बसेर देखेको छ, यति ठुलो एसपिरेसन छ मान्छेको, यङ केटाकेटीहरू छन् है, त्यही नेता देख्छ, थाकेको मान्छे होइन, अनि त्यो हारेको गफ है, यो त हाम्रो त ओल्ड म्यान्स क्लब जस्तो छ नि त हाम्रो होइन, पोलिटिक्स हामीले हेऱ्यो भने त बुढाहरू बसेर त्यो म कहिलेकाहीँ कस्तो लाग्छ भने त्यो क्यारे बेलामा बुढा झगडा गर्छ नि, एउटाले गोटी पायो मेरो कालो थियो मेरो सेतो थियो भनेको छ, फेरि कसैले क्यारमको बोर्डै फालिदिएको छ, फेरि राखेको छ, उसले जे पायो त्यही भनेको छ, करिब यस्तो देख्छ नि कहिलेकाहीँ मान्छे। त्यो यङ मान्छे हेर्दै गर्दा त आज एउटाले गरेर तँलाई गोमन छ भनेर गाली गरेर अर्कोले त गोमन होइन तँभन्दा ठुलो अर्को भनेको छ, त्यो मान्छे त त्यो सुन्ने मान्छे के हुन्छ भन्नुहोस् त होइन। त्यो यो सबै कुराले मान्छेलाई त्यो फ्रस्ट्रेटेड बनाएर आएको, यो चाहिँ वरि गर्नुपर्ने। तपाईँ आफैको व्यक्तिगत कुरा गर्दा पनि तपाईँलाई गरिने जुन कमेन्टहरू हुन्छ नि, ती नेगेटिभ कमेन्टहरूलाई चाहिँ विशेष गरेर कसरी लिनुहुन्छ? ती भनेको अब अहिले साइबर अब हुन्छ नि, साइबर यो फेसबुकको यी कुराहरू पनि आइरहेको छ, यसले गर्दा पनि हो कि? यसो चाहिँ हेर्नुहोस्, म हेर्दै साइबर एट्याकमा कतिको पर्नु भएको छ, यसो के यसो छ, म हेर्दिनँ, तर हेर्दिनँ भन्नुको अर्थ फेरि चाहिँ के भइरहेको छ भनेको थाहा नपर्ने भन्ने होइन। मेरो टिम छ, साथीभाइ छन्, थाहा त भइहाल्छ, तर त्यसलाई हेरेर त्यसमा चिन्ता गरेर त्यसमा डुबेर बस्दिनँ, एउटा कुरा। दोस्रो कुरा, म चाहिँ राइटफुल्ली मान्छेले आफ्नो क्रिटिसाइज गर्न पाउने कुरा उनीहरूको अधिकार हुन ठान्दछु। सूचना प्रविधि विधेयक भन्ने संसदमा छ होइन, इन्ट्रेस्टिङली म कहिलेकाहीँ त्यसपाउँछु, जसले मलाई तथानाम भनिरहेका हुन्छन् होइन,
यस्तो तथानाम भन्न पाउनुपर्छ। तथानाम भन्दाखेरि पनि अहिले यस्तो छ नि त, कसैलाई गाली गर्यो भने उसलाई करिब 15 वर्षसम्मको 15 लाख रुपियाँ जरिमाना र 5 वर्ष हो क्या अरे जेल सजाय तोक्न पाउने कानुन चाहिँ संसदमा केपी ओलीजीले प्रस्तावित गर्नुभएको त्यो कानुनको सबैभन्दा ठुलो त्यसको विरोध गरेर स्ट्यान्ड गर्ने मान्छे म होइन। र मैले भन्छु त्यसको अर्थ के हो भन्दाखेरि सामाजिक सञ्जालमा तपाईँले मलाई गाली गर्न तपाईँको अधिकारको लागि म लडिरहेको हो। तपाईँ मेरो आलोचना गर्न पाउने कुरा होइन। स्वस्थ अस्वस्थ भनेको तपाईँले मेरो अस्वस्थ आलोचना गर्नुभयो, तपाईँले मलाई जे पाए त्यही भनेर भन्नुभयो भनेर आज रोक्न पाउनुपर्छ भन्ने कुरामा प्रवेश गर्यो भने त्यसको लाइन अलिपछि गएर कस्तो हुन्छ भने अलिपछि म पावरमा भयो भने तपाईँले अस्वस्थ गर्नुभयो भनेर तपाईँ आलोचना गर्नुपर्ने हकै मैले खोजिदिन्छु कि। त्यसैले यसमा आउँछ अलिअलि अब त्यो अस्वस्थ आलोचनाहरू अस्वस्थ लाग्दैन त्यो चाहिँ विधेयक पारितै गर्न दिएको हुने भएर भन्ने लाग्दैन। त्यो कि मेरो फन्डामेन्टल मेरो कन्भिक्सनको कुरा हो त्यो। मलाई एज एन इन्डिभिजुअल कहिलेकाहीँ मेरो परिवारको सदस्यहरूलाई कहिलेकाहीँ मेरो आफ्नो फन्डामेन्टल मेरो क्यारेक्टरको कुराहरूमा यस्तो कुराहरू गर्दाखेरि कहिले मेरो बुवाले पढ्नुहुन्छ होइन, कहिले मेरो कसले घरको परिवार सदस्य थाहा पाउनुहुन्छ, कहिलेकाहीँ मलाई भन्नुहुन्छ उहाँलाई थाहा छ धेरै वरि गर्दैन भने त्यो धेरै त भन्नुहुन्न मतलब राख्दैन भनेर, अथवा राख्यो भन्यो भने झन् यसलाई बेकार अनास हुन्छ भने। तर कहिलेकाहीँ अत्यन्तै हावादारी होइन अपच खालको त्यस्तो कुराहरूले व्यक्ति हो मान्छेहरूमा पनि होइन एकछिनलाई झनक्क लाग्ने त्यो झोक चल्ने हुन्छ नि होइन। नहुने कुरा भन्ने कुरा हुँदैन भन्ने कुरा होइन, हुन्छ होइन। तर त्यसलाई त्यसलाई वास्ता नगरिकन अगाडि बढ्ने हो। किनकि मैले अघि भने नि यसलाई म सुधार गर्छु भन्नेतिर लागेर म कानुनी बाटोतिर खोज्ने कुराहरूमा लाग्दाखेरि चाहिँ के हुने रहेछ मैले हेरेँ त्यो पनि। त्यसले के हुँदो रहेछ अलिक पछाडि जस्तो अहिलेको प्रधानमन्त्री हामी हेरौँ न, हामीलाई गाली गर्ने अस्वस्थ गाली गर्नेहरूको मुख बन्द गर्नुपर्छ भनेर हामीले पनि त्यो धारणा बनाएको भए त अहिले त संसदबाट कानुन बन्ने रहेछ। अनि त्यो कानुन बनेपछि अहिले प्रधानमन्त्रीलाई गाली गर्न पाइने रहेछ नि त। गाली भनेको क्वेसन गर्न पाइने रहेछ नि त। प्रधानमन्त्रीले के भन्ने हुँदो रहेछ, मलाई क्वेसन गर्ने भनेर मलाई त 5 वर्ष हालिनु हुँदो रहेछ। यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यो राजनीतिक गफगाफ सँगसँगै व्यक्तिगत कुराहरू पनि थोरै जोडौँ। थोरै छोटो क्वेसनहरू छन्। राजनीतिक घुमघाम सँगसँगै व्यक्तिगत रिफ्रेसमेन्टको लागि चाहिँ कतिको घुम्नुहुन्छ, कतिको टाइम दिनुहुन्छ? कोसिस गर्छु। अहिले पछिल्लो समय चाहिँ हामीहरू छोरीहरूसँग काठमाडौँ वरिपरि हिँड्न जाने एउटा सुरु गरेको थियो। फेरि कोभिड भएर फेरि बन्द भयो, फेरि त्यसलाई फेरि सुरु गर्ने भनेर गर्दैछौँ। कोसिस चाहिँ गर्छौँ। बेला बेलामा जान्छु म परिवारसँग। आफू एक्लै जाने भन्ने कुरा त सम्भव होइन। मनपर्ने ठाउँ चाहिँ कुन हो नेपालको? त्यो बद्लिरहेको छ त्यो कहिलेकाहीँ लाग्छ। त्यो पनि ठ्याक्कै अब जाउँ भने गइरहन मन लाग्ने ठाउँ भनेको पोखरै हो। सब अहिले बच्चाको छुट्टी छ, 1-2 दिन समय निकाल्न सकिन्थ्यो भनेपछि त्यो डेस्टिनेसन पहिलो आउने सायद सजिलो भएर पनि होला होइन। सबैको कमन प्लेस पनि भयो, त्यो भएर पनि होला। खानेकुरामा कतिको सोखिन हुनुहुन्छ? एकदमै। सबैभन्दा मनपर्ने खाना? म मांसाहारी हो होइन, र त्यसैले चाहिँ मलाई तर अलिक पछिल्लो समय चाहिँ बिस्तारै मैले त्यो कट डाउन गर्दै गएको छु। अब इज हेल्थ सबै कुराले हेर्नुपर्छ भनिकन त्यो भएको हुनाले काठमाडौँको यहाँको एक प्रकारले स्थानीय भएँ होइन। अब यो मलाई काठमाडौँमा कुन ठाउँमा कस्तो मोमो पाउँछ भनेर सोध्नुभयो भने मैले मोमोकै बारेमा तपाईँलाई आधा घन्टा मोमो दिन्छ, छोइला पनि दिन्छ म। मैले इन्टरभ्यू गरेको छु मैले मोमो काठमाडौँमा कहाँ कस्तो कस्तो मोमो पाइन्छ भनेर ब्लगै बनाउनु भएको थियो कि है ब्लगै सफी त्यही भएर मैले भने त मेरो टेस्ट त्यस खालको छ। भनेपछि मोमो तपाईँको फेभरेट हो? यसो हो त्यसरी भन्दा मिल्छ। मैले त्यसै पनि फेभरेट भनेर जस्तो अब कहिले त्यही खाइनँ होइन, तर म यहीँको लोकलहरू जस्तो हुन्छ म यही खालको। गेम कतिको हेर्नुहुन्छ स्पोर्ट्सहरू? पहिला एकदमै म फलो नै गर्ने हो होइन। इपिएल पनि फलो गर्थेँ होइन, म सबै नै फलो गर्थेँ, खास गरी इभन क्रिकेट पनि फलो गर्थेँ। अब अहिले चाहिँ मलाई त्यो समयको एकदम धेरै दबावले गर्दाखेरि फलो गर्छु, तर ट्विटरमा त फलो। मनपर्ने गेम चाहिँ कुन गेम? म त फुटबल खेलेकै मान्छे हो। मेरो जिन्दगीमा पहिलोपटक पत्रिकामा नाम आउँदाखेरि अहिले पनि सम्झन्छु म। रङ्गशालामा गोल हानिसके पछाडि आएको पत्रिकामा आउँदाखेरि जिन्दगीमा पत्रिकामा नाम आउँदा प्लेयर भएर पनि तपाईँले गोल हान्नुभयो? फुटबल खेलेकै हो म। टुर्नामेन्ट तर त्यो बेलामा हाम्रो कति सी डिभिजनको जस्तो लाग्छ टुर्नामेन्ट खेलेको। हामी यो रातोपुल हो मेरो घर, सानो गोर्जन एरिया हो, यो एरिया बसेर पनि फुटबल खेल्छ। त्यसैले फुटबलै हो होइन। तर अलिक पछि गएर म क्रिकेट खेलेँ। फेरि त्यसपछि म कलेजको बास्केटबल टिमको क्याप्टेन भएँ।
खेल्ने चाहिँ खेल्दै खेल्दै गयो। अहिले पनि म फुटसल खेल्छु, अहिले फेरि बिचमा मैले रोकियो कोभिडले गर्दा, हामी हप्तामा दिन खेल्छौँ अहिले पनि। मनपर्ने प्लेयरको नाम लिनुपर्दा एकजनाको लिनुपर्दा कसलाई लिनुहुन्छ? यस्तो चाहिँ हेर्नुहोस्, अब अहिले खेलिरहेकोमा चाहिँ क्रिस्टियानो रोनाल्डो हो होइन। यो चाहिँ तर म फुटबलमा चाहिँ म एकदमै ठुलो फेरि यो अब यो यतापट्टि म क्लबमा म लिभरपुल गएर हेरेर आएँ। म मिलाएर लिभरपुल गएर लिभरपुलको क्लबमा त्यहाँ गएर चाहिँ म्यान सिटीसँगको गेम हेरिकन त्यहीँ गरेर आएँ। अस्ति क्रिकेटको वर्ल्ड कप फाइनल लन्डनमा गएर हेरेर आएँ। त्यो फेरि संयोगले मिल्यो, त्यो एकदम मैले यहाँबाट गएर हेरेर फेरि हेर्छु भन्छ कहाँबाट पाउँदै मैले संयोगले मिल्ने भयो। मिल्यो चाहिँ अलिक मिहिनेत गरेँ, अर्को कार्यक्रम थियो मिलाएँ, गएर क्रिकेटको फाइनल पनि हेरेर आएँ, लिभरपुल फुटबल पनि हेरेर आएँ होइन। यसरी क्लबको हिसाबले चाहिँ टिमको हिसाबले चाहिँ म चाहिँ वर्ल्ड कप हुने बेलामा चाहिँ अर्जेन्टिनाको फ्यानहरू छेउसँग पर्दै गर्दाखेरि हल्का पर्छ। म ब्राजिलको फ्यान भएर अलिअलि घरभित्रै पर्छ अलिअलि। फिल्म कतिको हेर्नुहुन्छ? नेपाली फिल्म स्पेसली नेपाली फिल्मलाई चाहिँ कतिको हेर्छु? नेपाली पनि हेर्छु, हिन्दी पनि हेर्छु होइन। अहिले त अब यो सबै यो नेटको कारणले गर्दाखेरि सिरिजहरू पनि हेर्छु। तर धेरै जस्तो हेर्ने कुरा चाहिँ यसै टाइम नभएको बेला रिभ्यूहरू बाहिर आउने रिभ्यूहरू साथीभाइले नेपाली फिल्म एकदम राम्रो छ यो चाहिँ हेर्नै पर्छ भनेर हुन्छ। नेपाली फिल्म गर्नु राम्रो चाहिँ अलिक पछिल्लो समयमा फिल्महरू भएको बेलामा त्यसको बोलाउनु पनि हुन्छ, मायाले पनि बोलाउनु हुन्छ, अनि त्यसो गर्दा पनि हेर्न पनि पाइन्छ होइन। नेपाली नायक नायिका एकजनाको नाम लिनुपर्दा मनपर्ने? नलिने किन पछिबाट हुन्छ यसो साथीहरू नै धेरै हुन्छ। फेरि यस्तो छ मलाई त्यसरी त्यो म मुभीहरू हेर्छु, उहाँसँग पनि बसेर पनि हेर्छु होइन, रङ्गमञ्च पनि फलो गर्छु। त्यो भएकोले गर्दाखेरि त्यो कुनै एउटा भन्ने भन्दा पनि ओभरअल कहीँ कहिले कसको प्रभाव परिरहेको हुन्छ, मन परिरहेको हुन्छ, त्यसो खालको। ओके, कार्यक्रमको हामी अन्त्यतिर छौँ। एउटा क्वेसन, जब अब नेपाली काङ्ग्रेसको महाधिवेशन पनि जोस् अब यदि भनेकै निर्धारित समयमै हुने हो भने नजिकै पनि छ होइन। अब आफूलाई चाहिँ अब पार्टीभित्र आफ्नो अन्तर्विरोधका जुन ती भावनाहरू प्रस्फुटित गरिरहँदा होइन, तपाईँले ती जुन एउटा आफ्ना खुल्ला रूपमा तपाईँले आफ्ना धारणाहरू राखिरहनुहुन्छ, अब चाहिँ पार्टीभित्र चाहिँ कुन मोडलमा तपाईँ अब उम्मेदवार हुनुहुन्छ? अब महामन्त्री बन्ने अब एउटा त्यो पनि एउटा कसरत छ, यसलाई कसरी लिइरहनु भएको छ? कसरी अब महाधिवेशनमा अहिलेको महाधिवेशन केही अनिश्चितता हाम्रो लागि अहिले ठुलो कन्सर्नको विषय भयो। एक त त्यसै पनि हामी ढिलो भइरहेको थियौँ, कोभिडले पनि प्रभाव गऱ्यो, फेरि यो प्रधानमन्त्रीको हुँदै नहुने हावादारी इलेक्सनको घोषणाले पनि थप हामीलाई समस्या पारेको छ होइन। प्रधानमन्त्रीले आफ्नो पार्टी त खानु हाम्रो पार्टीको पनि समस्या। हजुरले भनिरहँदा हुँदै नहुने निर्वाचन भन्नुभएको छ। अब हुँदै नहुने निर्वाचन भएपछि त्यसबाट किन प्रभावित हुनु पर्यो होइन? मलाई पो त्यो लाग्यो त होइन। फेरि अब एउटा पोलिटिकल पार्टीलाई यो अदालतले फैसला नगर्ने बेलासम्मका आफ्नो खालका दबाबहरू मनोवैज्ञानिक हिसाबले रहने भए। अहिले चाहिँ पहिलो कन्सर्न चाहिँ अधिवेशन सकेसम्म छिटो गरौँ भन्ने छ। मेरो लागि स्वाभाविक रूपमा मैले आँखा लगाउने भनौँ अथवा यसो यी जिम्मेवारी लिन खोज्ने भनेको पार्टीको जेनरल सेक्रेटरीको महामन्त्रीको जिम्मेवारी नै हो होइन। तर अब कोहीसँग यसै गर्छु उसै गर्छु भने कुनै टुङ्गो लागिसकेको विषय छैन। छलफल साथीहरूसँग पनि गर्दैछु। अब अहिले खास चाहिँ म यो कोभिड नभएको भए यो बेलासम्म म करिब 50-55 जिल्ला पुगेर साथीभाइहरू भेटेर एउटा खालको माहौल बनाएर गरिसकेको हुन्थ्यो। त्यो के पनि भएन। त्यो भएको हुनाले गर्दा अहिले बल्ल जाँदैछु। अब हेरौँ, छलफल सबै गरेपछि थाहा हुन्छ। कतिको गाह्रो हुने रहेछ पार्टीभित्रकै आन्तरिक सङ्घर्षमा? सबभन्दा गाह्रो त्यो हो नि। यस्तो छ नि, तपाईँहरूले बाहिरबाट हेर्दाखेरि जब पोलिटिकल पार्टीभित्र बाहिरबाट हेर्नुहुन्छ होइन, यी केटाहरू के गर्दै लडाइँ हुन्थ्यो, यी बुढाहरूलाई चाहिँ घर पठाइदियो हुन्थ्यो जस्तो लाग्छ होइन। त्योभित्र हाम्रो मात्रै रहर होला नि त। यस्तो हुन्छ। हाम्रो राजनीतिक दल चाहिँ अहिले पनि दल बनिसकेका छैन कि है। यो चाहिँ एउटा दल जस्तो छ, यो त्यहाँ तानिने हो, बाँचिने है। त्यो त्यसको कारण भनेको चाहिँ अहिलेको सुरुको कुरासँग जोडिन्छ। हाम्रो पोलिटिकल पार्टी कस्तो हुन्छ भने पार्टी बन्यो, अलि पछाडि एउटा ठुलो राजनीतिक घटना हुन्छ र ट्रान्जिसन भइहाल्छ क्या। जस्तो अहिले नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस, अरू पार्टीहरू थियो, आनन्दले 5 वर्ष संसद चलेको भए 5 वर्ष चुनाव हुन्थ्यो, पार्टीको अधिवेशन टाइममा एउटा फ्लोमा जान्थ्यो नि होइन। अब के हो, अब त्यो नेकपा भन्ने पार्टी नै छैन, थाहा छैन। अब हाम्रो पार्टीको अधिवेशन कहिले हुने थाहा छैन। यस्तो खालको राजनीतिक सङ्क्रमण आकुवाई गर्यो कि हाम्रो
जसले गर्दा हाम्रो पोलिटिकल पार्टीहरू पार्टी जस्तो बन्न सकेन। अनि त्यसको प्रभाव के भयो, परिणाम के भयो, त्यहाँभित्र केही मानिसहरूको पुरै हालिमाली भयो, दादागिरी भयो, उनीहरूको पकड भयो, कब्जा भयो, नयाँ मानिसहरूले त्यहाँभित्र छिर्न पाएन। हामी त यहीँभित्र लड्दै नथाकेकोले नभागेकोले टिक्न सकेको हेर्नुहोस्। म कहिलेकाहीँ भन्छु कि हाम्रोमा रमाइलो गर्दाखेरि नेपालमा चाहिँ ओबामा जन्मिएको भए के हुन्थ्यो होला, ओबामा जन्मिएको भए अहिले कुनै गाउँ कमिटीको वडाको क्रियाशील फारम पाऊँ भनेर भरेर आउँथ्यो होला भने कि ढिलै दिन्थ्यो, आएर खाइदेला भनेर चाहिँ नदिएर हुन्थ्यो। अथवा साथी चाहिँ अलिक तगडा भएको भए धेरै पहिल्यै भिसा सिसा लिएर संयुक्त राज्य अमेरिकातिर पढ्न गइसकेका हुन्थ्यो। यो हो नि त हाम्रो कन्टेक्स्ट। यसको अर्थ फेरि ठिक छ ठिक छैन, यसलाई बदल्ने कोसिस नै गरिरहेको हो। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा जाँदा जाँदै तपाईँप्रति जनताले गरेको जुन आशा भरोसा विश्वासहरू छ नि, यो पुरा गर्ने जस्तो लाग्छ अहिलेसम्म? अहिले यस्तो लाग्छ, अहिले मैले जुन तपाईँलाई सुरुमा भने मैले आफ्नो जस्तो यसरी राख्छु होइन, मैले आफूले आफूसँग संवाद गर्दाखेरि एक्लै बस्दा गर्दाखेरि मैले जुन दिन चाहिँ म आफैसँग फेल हुन्छ त्यो दिन चाहिँ म सकेँ भन्न ठान्छु कि त्यसरी त्यो संवादमा मलाई कतिपय कुरामा मैले राइट गरेँ होला, कतिपय कुरा रङ गरेँ, तर मैले आफ्नो इमानका साथ मेरो ब्रह्मले देखेको मैले जुन उद्देश्यका लागि पछिल्लो समयमा सुरुमा मैले भने अन्वयनले लागेँ। तर त्यसरी मेरो लागि राजनीति एउटा यो सोसाइटी बदल्छु, मेरो जीवनकालमा यसलाई बदलेको हेर्न चाहन्छु, त्यहाँ मैले कन्ट्रिब्युट गर्छु भन्ने मेरो जुन सङ्कल्प थियो छ, त्यसलाई पुरा गर्नको लागि चाहिँ मैले त्योभन्दा दायाँ नगरिकन काम गर्ने कोसिस गरेको छु, गरिरहन्छु। त्यो कुरामा चाहिँ मलाई कसैले के भन्छ भन्ने कुरासँग धेरै सरोकार छैन, म नचुकिकन गरेको छु। तर अहिले मैले जुन भने नि अब हामी त गर्दा गर्दै पनि आखिर मान्छेको लाइफ त बदलिरहेको छैन, मूल कुरा त त्यो हो नि भन्ने कुराले चाहिँ त्यो सन्तुष्टि छैन। अघि जाँदा जाँदै अन्त्यमा भन्नु केही छ तपाईँले मौका दिनुभयो, धन्यवाद। खालि तपाईँको सो मार्फतबाट यङ साथीहरूलाई एउटा कुरा मात्र भन्न चाहन्छु, त्यही यङ भनेको नि हाम्रो जस्तो परिभाषाको यङ होइन कि काङ्ग्रेसमा चाहिँ अझै पनि अरू 15 वर्ष मेरो ससुराबार म एक दिन दुईवटै मञ्चमा थियो, ससुराबार पनि युवा नेता भनिदिए, मलाई पनि भनिदिए त्यस्तै हो हाम्रोमा होइन, अहिले समस्या छ त्यस्तो त होइन। तर मैले भनेको नौजवान हुन्छ, मेरो उहाँलाई एकदम ठुलो रिक्वेस्ट छ, तपाईँहरू अहिलेको राजनीतिक दल राजनीतिक नेता सबैलाई क्वेसन गर्नुहोस्, रिसाउनुहोस्, गर्नुहोस् होइन, तर त्यसको आवेगमा आएर यो सिस्टम नै काम नलाग्ने भयो, यसको बदलावमा हामीलाई कोही एउटा जादु गर्ने मान्छे आइदिन्छ, चमत्कार गर्ने मान्छे आइदिन्छ भन्ने भ्रममा नपर्नुहोस्। त्यसले मेरो जेनेरेसनको 20 वर्ष खायो, कोही बन्दुक उठाएर आयो, कोही राजदण्ड बोकेर आयो, सबै हामीले भोगेको, सबै हेरिसकेको हो। त्यसैले हामीलाई चाहिने भनेको चाहिँ इट विल टेक सम टाइम। हामीलाई चाहिने डेमोक्रेसी, हाम्रो इन्स्टिट्युसनहरू बनाउनु पर्छ, सिस्टम क्रिएट गर्ने हो होइन। बिस्तारै राइट मान्छेहरू आउँदै जान्छ, रङ मान्छेहरू फालिँदै जान्छ। रातारात हामीले फेरि बर्बाद भयो, खत्तम भयो, सब नेता बिग्रियो, सब खत्तम भयो भनेर अब आउँछ मान्छेहरू, कोही घोडा चढेर आउँछ, कोही बगी चढेर आउँछ, अब हामीले गर्ने हो भन्छ। त्यसको पछि लाग्ने काम चाहिँ नगरौँ, किनकि त्यो भनेको चाहिँ हाम्रो जेनेरेसनले अर्को, मेरो त गयो अर्को जेनेरेसनले अर्को एउटा जुग जाने कुरा हो, त्यसो नलागिदिनु चाहिँ मेरो आग्रह छ। थ्याङ्क यू। जनताको भावना अनुरूप काम गर्ने त्यो सामर्थ्य मिलोस्, यस सहित समयको लागि धेरै धेरै थ्याङ्क यू। यो सँगसँगै आज हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रममा अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिन भने नभुल्नु होला भन्दै अर्को हप्तासम्मको लागि म कार्यक्रम सञ्चालक लक्ष्मी भुषाल पनि बिदा हुन चाहन्छु। नमस्कार।